एमालेको डरले गठबन्धन सरकारले उपनिर्वाचन नगरेको नेता प्रभु शाहको दावी। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे माधव कुमार नेपाल र प्रचण्डसँग स्थानीय तहको चुनावबारे छलफल, के होला त चुनाव, अझै स्थिरता। नेपालसँग जोरी खोजिरहेको भारतलाई पर्यो निकै ठुलो अप्ठ्यारो। पाकिस्तान र चीन मिलेर भारतलाई दोष्ट पार्ने बनाए रणनीति। पाकिस्तानले चीनसँग किन्यो मिलेरै हदबीज तोप, भारत सिमानामा तैनात गर्ने, भारतीय सिमानामा चोर्न आए पाकिस्तानले उडाइदिने, दियो खतरनाक चेतावनी। एमाले नेताको गर्जन, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन, पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा फर्दै प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालीहरूसँग चोरी खोजेको भारतलाई फेरि पर्यो भारी। पाकिस्तानले चीनसँग किन्यो हातबीज तोप, भारतको सिमानामा नै तैनात गर्ने भनेपछि आत्तियो भारत। कोरोना संक्रमित भएपछि आइसोलेसन नबस्नु, नागरिकको जीवनप्रति खेलबाड गर्नु हो काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। कोरोना संक्रमित एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा हिँड्दै। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता। स्थानीय तह जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्र गरिरहेका छन् एमाले नेता गोकर्ण विष्ट। सरकारले लोकतान्त्रिक अभ्यासको बर्की खिलाफमा चुनाव टार्ने परपञ्च रच्यो नेता गोकर्ण विष्ट। स्थानीय चुनाव समयमै गर्न राष्ट्रपतिको प्रधानमन्त्री समक्ष निकिचरको दबाव। वर्तमान सरकार एमालेलाई कमजोर बनाउने षड्यन्त्रमै केन्द्रित छ नेता महेश बस्नेत। देउवा र माधव कुमार नेपालको डरले धकिलिँदैछ स्थानीय चुनाव, जनताहरू पर्दै मारमा। निर्वाचनपछि राष्ट्रिय सभा अध्यक्षको पद धरापमा, गठबन्धन भने उत्साहित। नेपालसँग जोरी खोजिरहेको भारतलाई पर्यो निकै अप्ठ्यारो। पाकिस्तानले भारतसँगको युद्धका लागि चीनसँग HS-15 हदबीच किनेपछि भारतमा भयो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलाइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई तपाईँहरूले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, विशेष खबर भन्दा पनि यो खुसीको खबर रहेको छ। दर्शकबिन, यति बेला भारतले नेपाली सीमावासीहरूलाई तथा नेपाललाई हेपिरहेको अवस्थामा पाकिस्तानले भारतको सातो खाइदिएको छ। दर्शकबिन, पाकिस्तानले यति बेला चीनसँग हदबीज तोप किनेर भारतीय सिमानामा तैनात गरेको छ र आइपरे भारतलाई उडाइदिने चेतावनी दिएसँगै चीनमा, नेपालमा र पाकिस्तानमा जताततै खुसियाली छाएको छ। दर्शकबिन, यो पाकिस्तानको कदमलाई तपाईँहरूले सराहनीय भन्नुहुन्छ र राम्रो काम भन्नुहुन्छ भने अवश्य पनि भारतीय विस्तारवाद र सीमा चोरी भारतलाई तपाईँहरूले अवश्य पनि दनक दिनको लागि यो भिडियोलाई एउटा लाइक गरेर नेपालीहरूको मन उच्च बनाउनको लागि एउटा कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकबिन, पाकिस्तानले भारतसँगको युद्धका लागि चीनसँग HS-15 हातबीज किनेको छ। हातबीजलाई मुख्य रूपमा पहाडी क्षेत्रमा भारत सिमानामा तैनात गरिने पाकिस्तानले बताएको छ। चीनमा बनेको यस हतियारलाई 155 mmको गोला हान्न सक्छ। यसलाई ट्रकको चेसिसमा जडान गरिएको छ। सजिलैसँग कम समय लगाएर यसलाई एक ठाउँबाट अर्को ठाउँसम्म लान सकिन्छ। पाकिस्तानले चीनसँग सन् 2019 236 115 हातबीज किन्न सम्झौता गरेको थियो। त्यसमध्ये केही युनिट पाकिस्तानलाई चीनले दिएको छ। सन् 2018 यो हातबीज कराँचीमा आयोजित डिफेन्स एक्सपोजमा देखिएको थियो भने पाकिस्तानले हातबीजको परीक्षण कराँचीको पहाडी क्षेत्रमा गरेको थियो। यसको रेन्ज 53 किलोमिटर रहेको बताइएको छ। चीनको सहरी हतियार कम्पनी नर्दन इन्डस्ट्रिज कर्पोरेसनले यो हतियार बनाएको हो। कम्पनीका अनुसार यसलाई पहाडी क्षेत्र र दलदलमा समेत सजिलै उपयोग गर्न सकिन्छ। कतिपय रिपोर्टमा यसले आणविक गोला समेत प्रहार गर्न सक्ने दावी गरेको छ, तर विश्वसनीय स्रोतबाट यसको पुष्टि हुन नसकेको अवस्था रहेको छ। पाकिस्तानले
सन् 1984 नै सानो आकारका आणविक हतियार बनाउन सुरु गरेको हो। पाकिस्तानले चीनसँग VT-4 ट्याङ्क पनि किनेको छ भने सन् 2021 अप्रिलबाट चीनले पाकिस्तानलाई यसको डेलिभरी सुरु गरेको थियो। तर अहिलेसम्म कतिवटा युनिट सुम्पिएको हो भन्ने जानकारी दिएको छैन। पाकिस्तानभन्दा यस अघि थाइल्यान्ड र नाइजेरियाले चीनसँग यो ट्याङ्क किनेका थिए। गत सेप्टेम्बर महिनामा पाकिस्तानी सेनाले टिल्ला फिल्ड फायरिङ रेन्जमा यस ट्याङ्कको परीक्षण समेत गरेको बताइएको छ। दर्शकबिन, अन्तत यति बेला यो सुनेसँगै भारतीय फौज, भारतीय विस्तारवाद र भारतीय सीमा चोरहरूको यति बेला होस हवास उडिरहेको बताइरहेको छ। दर्शकबिन, यदि तपाईँहरूलाई यो कदम पाकिस्तानको सही छ र नेपालले पनि यो कदमलाई चाल्नुपर्छ चाँडै नै भन्ने जस्तो लाग्छ भने अवश्य पनि तपाईँहरूले यस लाग्छ भनेर कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोरोना सङ्क्रमण पुष्टि भएपछि पनि आइसोलेसनमा नबस्नु नागरिकको जीवनप्रति गम्भीर खेलबाड भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना देखिए पनि सार्वजनिक कार्यक्रममा सहभागी भएपछि उनको चर्को आलोचना समेत भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको नाम नलैकन काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त्यसप्रति सङ्केत गर्दै कोरोना सङ्क्रमण पुष्टि भएपछि आइसोलेसन बस्नु हरेकको जिम्मेवारी हुने बताएका छन्। सङ्क्रमण पुष्टिपछि आइसोलेसनमा बस्नु हामी हरेक नागरिकको जिम्मेवारी हो उनले बताएका हुन्। पालना नगर्नु बहादुरी होइन, गैर जिम्मेवारीको प्रकाष्ठ, कानुनको उल्लङ्घन र अन्य नागरिकको जीवनप्रति गम्भीर खेलगाड गर्नु समेत हो। आज ट्विट गर्दै महामन्त्री विश्वप्रकाश शर्माले यस्तो बताएका हुन्। शर्मा पनि हालै कोरोना सङ्क्रमित भएका थिए। आफूले आफू आइसोलेसनमा बसेर आजदेखि पुनः पार्टी सङ्गठनको काममा फर्केको बताएका छन्। उनलाई दोस्रो पटक कोरोना भाइरस सङ्क्रमण देखिएको थियो। सङ्क्रमणपछि पुनः आइसोलेसनमा बसेर बल्ल सङ्गठनित काममा फर्केको छु उनले बताएका छन्। तर यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गैर जिम्मेवारी तरिकाले कोरोना सङ्क्रमित भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक स्थानमा हिँडेको भन्दै उनको चर्को आलोचना समेत भइरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा फस्दै गएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई उचालेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई उचालिरहेको भन्दै नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावालीले विश्लेषण गरेका हुन्। प्रचण्डले ज्ञानेन्द्र शाहसँग वार्ता गर्ने कुरा उति बेलै गरेका थिए। यसबाट झस्किएका तत्कालीन सत्ता दलका तर्फबाट कमान्डर जस्तै बनाइएका तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला प्रचण्डसँग महत्त्वपूर्ण सम्झौता गरेका थिए। दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा देशमा जनआन्दोलन सफल भयो, गणतन्त्र धर्म निरपेक्ष र संघीयताको मार्ग प्रस्तुत भयो। त्यो प्रचण्डको लागि शान्तिपूर्ण राजनीतिक अवस्थरण मात्र थिएन, ठुलो बाजी मात्र जित नै थियो। प्रचण्डले नेपाली राजनीतिमा त्यति बेलाका चतुर नेता मानिएका थिए। मानिएका गिरिजा प्रसाद कोइरालालाई समेत रणनीति कार्ड बनाउन सके, यो उनका लागि निकै ठुलो सफलता रहेको थियो। कोइरालालाई महानायक जसरी प्रस्तुत गर्दै प्रचण्डले राजनीतिक लाभहरू लिन थालेका थिए। संविधानको चुनाव भयो, कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस नराम्रो सक्कसँग धक्का खानु पुगेको थियो। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले अभूतपूर्ण सफलता हासिल गर्यो। राष्ट्रपतिका दावेदार मानिएका कोइरालालाई प्रचण्डले धक्का दिए। उनले रामराज प्रसाद सिंहलाई उम्मेद्वार बनाए। कोइरालाले डाक्टर रामबडर यादवलाई अगाडि सारेर जिताउन सफल भए। त्यतिन्जेलसम्म प्रचण्डले गणतन्त्र घोषणा गराउन सफल भइसकेका थिए। देशलाई धर्म निरपेक्षतामा लाने मार्ग कोसिस गरेका थिए, संघीयताको बाटो बनाइसकेका थिए। प्रचण्डले संघीय राजनीतिमा अनेक धक्काहरू खाए। प्रधानमन्त्रीबाट राजीनामा दिने गरी सेनापति प्रकरण भयो। दोस्रो संविधानमा चुनावमा दोस्रो स्थानमा धकेलिए, तर उनले फेरि रणनीतिक चतुर्थ्याई देखाउँदै कहिले केपी शर्मा ओली त कहिले शेरबहादुर देउवासँग गठबन्धन बनाएर सत्तामा रहन उनी थलो परेका थिए। उनी आफै प्रधानमन्त्री पनि भए। संविधान जारी भयो 2072 सालको। यो घटनापछि प्रचण्डले सत्ताकै वरिपरि आफूलाई उभ्याइ रहे। 2074 सालको स्थानीय निकायको निर्वाचनमा देउवासँग कतिपय स्थानमा अघोषित घोषित तालमेल गरे। भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताउने देउवाको साथ लिए।
तर प्रतिनिधि सभा प्रदेशको चुनावमा प्रचण्डले देउवाको साथ छाडिदिए। देउवाले आफूलाई प्रचण्डले रणनीति कार्ड बनाएको भेउ नै पाएनन्। प्रचण्डले सबैलाई आश्चर्यमा पार्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाए। माधव कुमार नेपाल र जलनाथ खनालका लागि पनि यो आश्चर्यजनक घटना थियो। उनी केपी शर्मा ओलीसँगै नेकपाको अध्यक्ष बने। आलोपालो प्रधानमन्त्रीमा समझदारी गरे। प्रतिनिधि सभा र प्रदेशहरूमा 60-40 तालमेल सम्झौता गरे। प्रचण्डले निकै कमजोर भइसकेको माओवादी पार्टीलाई फेरि जोगाए। उनले ओलीलाई रणनीति कार्ड बनाइसकेका थिए। ओली पनि कम चतुर देखिएनन्। नेकपाभित्र प्रचण्डलाई पेलेरै जान थाले। प्रचण्डले मन्त्री बनाएकाहरूलाई नै आफ्ना पक्षमा पार्न थाले। तर प्रचण्डले पनि रणनीतिक चाल चाल्न थाले। नेकपाभित्र माधव कुमार नेपाल, जलनाथ खनाल र वामदेव गौतम जस्ता हस्तीलाई साथमा लिएर ओली विरुद्ध जेहद नै छडाइदिए। तर केपी शर्मा ओली शीतल बनेर उभिए। नेकपाभित्र तीन पूर्व प्रधानमन्त्रीसँग जोडिरहे ओली हलचल भएका थिएनन्।